नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सात दलको समर्थनमा पुष दस गते प्रधानमन्त्री बने तर प्रधानमन्त्री बनेको एक साता बितिसक्दा समेत उनले सबै दलहरूलाई सरकारमा सहभागी हुने वातावरण सिर्जना गर्न सकेका छैनन् राष्ट्रपति विद्यादेवी भण्डारीबाट नियुक्त भए लगत्तै आठ सदस्यीय मन्त्रीमण्डल गठन गरेका प्रधानमन्त्री दाहालको मन्त्रीमण्डलमा हालसम्म नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी मात्रै सहभागी छन् त्यसबाहेक राप्रपा जसपा र नागरिक उन्मुक्ति पार्टीले भने आफ्ना माग सम्बोधन भएपछि मात्रै सरकारमा सहभागी हुने अडान राखेका छन् सोमबार ल्याउने भनिएको सरकारको न्यूनतम साझा कार्यक्रममा माग सम्बोधन भए मात्रै सरकारमा सहभागी हुने तीन दलको अडान छ पु सत्ताइस गते पृथ्वी जयन्तीको दिन सार्वजनिक विदा दिनुपर्ने मन्त्री परिषदबाट हुने विवादित निर्णय पनि अख्तियारबाट छानबिनको दायरामा ल्याउनुपर्ने लगायतका विषयलाई न्यूनतम साझा कार्यक्रममा समावेश गर्नुपर्ने राप्रपाको माग छ राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापना गर्न सबैभन्दा ठुलो भूमिका निर्वाह गरेका प्रधानमन्त्री दाहालका लागि पु सत्ताइस गतेको माग पुरा गर्न सहज छैन यस्तै कारागारमा रहेका रेशम चौधरीलाई रिहाई गरे मात्र सरकारमा सहभागी हुने नागरिक उन्मुक्ति पार्टीको अडानले पनि चुनौती खडा गरेको छ कुनै बेला टेलिभिजनको पर्दाबाट टिकापुर घटना राजनैतिक नभएको भन्दै आपराधिक घटनाको संज्ञा दिएका बहालवाला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि सहजै रेशम चौधरीलाई रिहा गर्न मान्ने सम्भावना देखिँदैन यता जसपाले पनि मध्य प्रदेशमा मुख्यमन्त्री सहित केन्द्रमा बलियो मन्त्रालय नपाए सरकारमा नजाने संकेत दिइसकेको छ फरक राजनैतिक पृष्ठभूमि र फरक वैचारिक भिन्नताका कारण पनि उनीहरूका माग सम्बोधन हुनेमा थुप्रै आशंका जन्मिएका छन् यद्यपि सत्ता गठबन्धनका नेताहरूले भने सरकारको न्यूनतम साझा कार्यक्रममा दलहरूका जायज मागलाई सम्बोधन गर्ने बताएका छन् राप्रपाको मात्रै मुद्दा नभएर सिङ्गो नेपाली जनताकै होइन एउटा नेपालको नायकको रूपमा स्वीकार्न पनि गाह्रो छ होइन अब यस्ता इस्युहरू सम्बोधन भएर जान पनि सक्छन् कुनै अपराधसँग जोडिएका अपराधी क्रियाकलापसँग जोडिएका त्यसलाई एउटा कानुनको दायरा दा ल्याउनै पर्ने कुरा आजको आजै त्यो इस्युलाई चाहिँ सम्बोधन गरिन्छ भन्ने हुन सक्दैन त्यसले इम्प्याक्ट राज्यका कुन कुन ठाउँमा कसरी इम्प्याक्ट पार्छ हामी त न्यायको कसिया उभिएका छौँ नि हामीले कुनै राजनैतिक स्वार्थका लागि विधि नै उल्लङ्घन गरेर हामी क्रिमिनालिजमलाई प्रश्रय दिन चाहिँ सक्दैनौँ त्यो पक्षमा मलाई लाग्छ सरकार हुँदैन र हाम्रो पार्टी पनि त्यसमा तेस्वर्क त्यसको पक्षमा हुँदैन त्यो हुँदाहुँदै पनि मलाई के विश्वास छ भने अहिले जुन पार्टीहरूले सरकार समर्थन गर्ने चाहिँ एउटा वचन दिएका छन् अथवा उद्घोष गरेका छन् ती पार्टीहरू सरकारमा पनि पनि निर्णय गर्छन् भागभण्डा नमिलेको अवस्थामा राप्रपाका चौध जसपाका बाह्र जनमत पार्टीका छ नागरिक उन्मुक्ति पार्टीका तीन र तीन स्वतन्त्र सांसदले समर्थन फिर्ता लिन साथ दाहालको सरकार तत्काल टल्छ छ त्यसबाहेक पनि राष्ट्रिय स्वतन्त्र पार्टीले साढे दुई वर्षसम्म समर्थन देला वा विचैमा समर्थन फिर्ता लिला त्यो पनि हेर्न बाँकी छ विगतका नजिरलाई हेर्दा एमाले नै दाहाललाई कति समय समर्थन गर्ने हो भन्न सक्ने अवस्थामा छैन अन्य साना दलप्रति भरोसा नहुँदा प्रधानमन्त्री दाहालले नेकपा एकीकृत समाजवादीलाई समेत सरकारमा सामेल गराउने प्रयत्नमा छन् तर एमाले अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीचको तिक्तता त्यसमा अडचन भइरहेको छ त्यसैले सात दल र तीन स्वतन्त्र सांसदसहित एक सय उनासत्तरी सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई साढे दुई वर्षको विश्वास कायम राख्न चुनौती छ सबै विचार समूहका दलहरूलाई विश्वासमा लिएर अघि बढ्न सके प्रधानमन्त्री दाहालको कार्यकाल निकै प्रशंसनीय हुनेछ तर सत्तासँग विभिन्न समूहको स्वार्थ बाँझिदा प्रधानमन्त्री दाहालले सबैको विश्वास कायम राख्न भने चुनौती छ पुष पच्चिस गतेका लागि आह्वान गरिएको संसदको दोस्रो बैठकमा विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी रहेको बालुवाटार स्रोतले जनाएको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहिलका साथमा अमृत ढकाल काठमाडौँ